Everyone, welcome to our YouTube channel Super Mathematics केजेमा। अहिले तपाईं हेर्दै हुनुहुन्छ YouTube channel Super Mathematics केजे जसमा एसई को रिलेटेड क्लास 10 को जति पनि रिलेटेड मोडल सेट को क्वेशनहरु छ सब स्टेप बाइ स्टेप हामी पर टपिक को क्वेशनहरु डिलिङ गर्दै त्यसलाई जिरो देखि लिएर हिरो सम्मको कन्सेप्ट कन्डिसन र हर कन्सेप्टहरु एक्सप्लेन गरेर जाँदैछु। आई होप दैट सबलाई क्लियर हुँदै होला र 10 सेट को जो छ मोडल सेट 1 को हामी लगभग ग्रुप डी को क्वेशन पोस्ट गर्दैछु। यदि तपाईहरु फर्स्ट आउनु भएको छ भने प्लिज गएर त्यो भिडियो हेर्नु होला। आई होप दैट त्यो फुली कन्सेप्ट क्लियर दिन्छ। आज हामी जो सुरु गर्न गइरहेको छौं त्यो टपिक हो ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री रेशियो। यो कि ट्रिग्नोमेट्री टपिक को थर्ड पार्ट हो। फर्स्ट थियो मल्टिपल एंगल जो हामी स्टडी गरेर भिडियो हालिदिएछु पोस्ट गर्दैछु, पहिला त्यो गरेर हेर्दिनु होला। त्यसपछि सेकेन्ड थियो हाम्रो सब मल्टिपल एंगल, त्यो पनि हामी क्लियर गर्दैछु, त्यो पनि भिडियो हामी अपलोड गर्दैछु। अब हामी अहिले थर्ड टपिक स्टार्टिङ गरेको छौं जसको नाम हो ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री रेशियो। यो ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री भनेको के हो र यो कहाँबाट आएको छ? यो ट्रान्सफर भएको भनेको ट्रिग्नोमेट्री रेशियो को बारेमा हामी स्टडी गर्छौं। यो डाइरेक्ट कनेक्ट छ कम्पाउन्ड एंगलबाट। यो टपिक डाइरेक्ट कनेक्ट छ कम्पाउन्ड एंगल को फर्मुलाबाट। आज हामी हेर्छौं कि वास्तवमा यसको फर्मुला कसरी प्रुफ भएको छ, कसरी आएको छ र बनाउनु कसरी पर्छ। के सबभन्दा पहिलो हामीलाई कम्पाउन्ड एंगल को फर्मुलाहरु रिभाइज गर्नु पर्यो। अलि कम्पाउन्ड एंगल जो हामी पढ्यो त्यसमा हामी फर्मुला के पढ्यो कि sin a प्लस b इक्वल टु फर्मुला थियो sin a इन्टु cos b प्लस cos a इन्टु sin b थियो है। सिमिलरली sin a माइनस b को फर्मुला के थियो त? sin a माइनस b को फर्मुला थियो sin a इन्टु cos b प्लस cos a इन्टु sin b। सिमिलरली अस्तो यसको cos a प्लस b को फर्मुला के थियो? cos a इन्टु cos b प्लस sin a इन्टु sin b। सिमिलरली cos a माइनस b को फर्मुला के थियो? यहाँ माइनस जवाब फर्मुला तो cos a इन्टु cos b प्लस थियो sin a इन्टु sin b। क्लियर छ? किन हामी यो फर्मुला कम्पाउन्ड एंगल क्लास 9 मा हामी स्टडी गरिसकेको थियो। यो कम्पाउन्ड एंगल त्यस्तो एंगल हो जो दुई वा दुई भन्दा बढी एंगल ए र लेस भएर आएको हुन्छ। ओके, अब यो फर्मुला जो हामीलाई गिभन छ यही फर्मुलालाई डिराइभ गरेर जो बनाएको जो फर्मुला छ यहाँ माइनस हुन्छ फर्मुला बनेको छ त्यो फर्मुला नैबाट ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री रेशियो बनेको छ। आज हामी हेर्छौं मान्यो कि यो इक्वेसन फर्स्ट मान्छौं, यसलाई इक्वेसन म सेकेन्ड मान्छौं किन यो टपिकमा दुईवटा फर्मुला मात्रै दिए भयो त साइन को टर्म र कस को टर्मलाई डिराइभ गरेर ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री बनाएको छ। यो sin a प्लस b को फर्मुला थाहा भयो, sin a माइनस b को फर्मुला थाहा भयो। म भन्छु बाबुहरु यो दुवै इक्वेसनलाई एड गरेपछि के रिजल्ट दिन्छ त? यो र यो इक्वेसनलाई एड गरेपछि के रिजल्ट आउँछ? म मान्छु एडिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड रिजल्ट के दिन्छ त? जस्तै sin a प्लस b इक्वल टु फर्मुला छ sin a इन्टु cos b प्लस cos a इन्टु sin b। क्लियर छ? सिमिलरली sin a माइनस b इक्वल टु फर्मुला sin a इन्टु cos b माइनस cos a इन्टु sin b। क्लियर छ? ओके, यसलाई म यदि एड गरेपछि यो प्लस यो माइनस क्यान्सल भइहाल्यो किन cos a sin b प्लस मा क्यान्सल भयो। यो त हामीले एड गरेको छु, अब यसलाई दुईलाई एड गर्छु त sin a प्लस b प्लस sin a माइनस b इक्वल टु sin a cos b 2 sin a इन्टु cos b। क्लियर छ? क्लियर छ? इट मिन्स फर्मुलामा 2 sin a इन्टु cos b को जो फर्मुला हुन्छ त्यो हुन्छ sin a प्लस b प्लस sin a माइनस b। हामीले लर्न गर्न इजी हुन्छ। यदि sin अगाडि र cos पछाडि sin a प्लस b प्लस sin a माइनस b
मानौ तैले यो दुईवटा इक्वेसनलाई बाबुले हामी एड गर्यो यही इक्वेसनलाई म लेस गरिदिन्छु अनि के फर्मुला बन्छ त त्यो हामी हेर्न गएको छौँ। अब हेरौँ यसको हामी बादमा स्टडी गर्छौँ। कस टर्म या साइन टर्मलाई हामी क्लियर गर्दैछौँ। अब यसलाई हामी यदि यही म गर्छु सब्ट्र्याक्टिङ इक्वेसन 1 and 2 त 1 र 2 लाई सब्ट्र्याक्ट गरेपछि के रिजल्ट दिन्छ त 1 को इक्वेसन भनेको sin a plus b इक्वल टु sin a into cos b plus cos a into sin b। सिमिलरली sin a minus b इक्वल टु के हुन्छ sin a into cos b minus cos a into sin b। यसलाई म सब्ट्र्याक्टिङ गर्यो यसको मतलब यहाँ पनि माइनस आर यो के छ माइनस त के भएको छ क्लियर छ। अब हेर्नु त यो क्यान्सल भइहाल्यो यो के हुन्छ बाबुहरू क्यान्सल त बच्छ के sin a plus b minus sin a minus b है। फेरि विद्यार्थीले यो नहोस् कि सर यो पनि साइन क्यान्सल न किन यो a plus b एंगल रिलेटेड छ र a minus b यो कहिले क्यान्सल हुँदैन त्यही भएर माथिको माथि उत्तरले माइनस भयो साइन। ओके अब यो क्यान्सल गरेपछि यो cos a into sin b cos a into प्लस प्लस भइहाल्छ इक्वल टु 2 cos a into sin b। यदि अगाडिमा cos आइहाल्छ त त्यही साइन माइनस भयो। यहाँ अगाडिमा साइन थियो त प्लस भयो त साइनै हुन्छ किन साइनै रहन्छ है लड्ने तरिका साइन ए प्लस बी या साइन ए माइनस बी एउटै अवस्थामा हुन्छ जब दुवै साइन कस रिलेटेड हुन्छ। त अब यसको फर्मुला के दियो त 2 cos a into sin b इक्वल टु के हुन्छ फर्मुला sin a प्लस b माइनस sin a माइनस b। यो हाम्रो अर्को फर्मुला भयो यही इक्वेसनबाट। हेर बाबुहरू म भने थियो यो के बाट ट्रान्सफर भएर आएको छ त कम्पाउन्ड एंगलको जो हामी फर्मुला पढेको थियो त्यसको अकर्डिङ हामी यहाँ फर्मुला बनाइरहेका छौँ। ओके अब यो एउटा फर्मुला भयो त अर्को त्यो कहाँबाट आयो त sin a plus b त sin। सिमिलरली जस्तै यसलाई एकचोटि एड गरेर एकचोटि लेस गरेर फर्मुला बनाएको छौँ। सिमिलरली cos a plus b र cos a minus b लाई पनि पहिले एकचोटि एड र एकपल्ट सब्ट्र्याक्ट गर्नुपर्छ। त यस्तो खाले क्वेसन हामी हेर्छौँ कसरी बनाउँछौँ त पहिला हामी यसको इक्जाम्पल दुईवटा हेरिहाल्छौँ। यस्तो खाले क्वेसन कुन अवस्थामा फर्मुला एप्लाई गर्ने हामी त मानौँ के हुन्छ 2 sin 50 डिग्री cos 30 डिग्री छ मान। अब 2 sin a cos b यो लाइक गरिरहेको छ 2 sin a cos b त 2 sin a र cos b को फर्मुला के हुन्छ sin a plus b sin a minus b त भइहाल्छ sin a भनेको 50 प्लस b भनेको 30 प्लस sin a minus b त 50 प्लस 30 त भइहाल्छ sin 70 डिग्री sin 20 डिग्री रिक्वायर योर एन्सर। यो हामीले साइन र कस हुन्छ र एंगल फरक हुन्छ हामी बुझ्यो साइन कस भनेको sin a plus b sin a minus b। कुनै बेला यस्तो पनि आउन सक्छ बाबुहरू कि दिइहाल्छ sin 10 डिग्री sin 50 डिग्री cos 10 डिग्री त हामीले रिपिटेडली मल्टिप्लाईको फर्ममा मल्टिप्लिकेसनको फर्ममा यदि रेसियो राखेको छ भने हामी यो कुरा बुझ्छौँ कि यहाँ त 2 छैन बाबु हामीले फर्मुला 2 आउनै पर्छ कम्पलसरी अनि हामी फर्मुला एप्लाई गर्छौँ। अनि यो बेला हामी कसरी फर्मुला बनाउँछौँ त यहाँ 2 चाहियो त म के गर्छु 1/2 इन्टु यहाँ 2 ले मल्टिप्लाई गर्दैछु अनि 2 sin a इन्टु cos b को फर्मुला एप्लाई गर्न सक्छु। 2 यहाँ थिएन त्यही भएर 1/2 ले म डिभाइड गर्छु। अब 1/2 यो 2 sin a इन्टु cos b भनेको sin a plus b प्लस sin a minus b त sin a को ठाउँमा 50 प्लस b भनेको 10 प्लस sin a minus b त 50 minus 10 त 1/2 sin 50 plus 10 how much sin 60 डिग्री प्लस यो भए sin 50 बाट 10 गरेर 40 डिग्री त यो भए 1/2 sin को भ्यालु कति √3/2 प्लस sin 40 डिग्री। अब यसलाई मल्टिप्लाई गर्दा हुन्छ त √3/2 टु द 4 प्लस 1/2 sin 40 डिग्री एन्सर।
यदि हामीले एन्सर यति पनि जाँदा हुन्छ यसलाई हामी मल्टिप्लाई गरे यति। तर फर्मुला एप्लाई गर्ने कुरा यो हो। यदि सपोज मानौँ कि यहाँ साइन मारेर यहाँ कस हुन्थ्यो त यो होला फर्मुला, त पुरा अगाडि कस र साइन हुन्थ्यो भने यो फर्मुला एप्लाई गर्छौँ हामी। अब कुरा क्लियर छ? ए यहाँ 80 हुन्छ, यो कुरा नर्मल कुरा हो। यो कुरा तिमीले आफै बुझ्न सक्छ। 50 + 30 17 हुन्छ। ओके, यो कुरा आयो। फर्मुलामा कसरी एप्लाई गरियो र फर्मुला कसरी प्रुभ गरियो त्यो कुरा हामी साइनको टर्म्स, अब हामी कसको टर्मबाट पनि फर्मुला हामी प्रुभ गर्ने कुरा चाहिँ यो च्यानलबाट तपाईँहरूले धेरै कुरा सिक्न मिल्छ ट्रिग्नोमेट्री टपिकको। त्यो भएर भिडियोलाई स्किप नगरिकन हामी 0 देखि लिएर हिरोसम्मको बेस बुझ्न गइरहेको छ। यो टपिकको 0 देखि लिएर हिरोसम्मको बेस। ओके, अब यो कुरा यो त साइनको टर्म हामी फर्मुला प्रुभ गर्छौँ कि फर्मुला एउटा थियो 2 sin a * cos b sin a + b प्लस sin a - b। त्यही 2 cos a * sin b हुन्छ, अगाडिमा cos र पछाडिमा sin हुन्छ भने sin a + b माइनसमा टर्म आइहाल्छ। यहाँ sin अगाडि cos पछाडि त प्लसको टर्म थियो, फर्मुला सेम छ। यहाँ cos तब sin त माइनसको तर टर्म्स खोज्छ। अब हामी cosको गइरहेको छ त तपाईले यो भिडियोलाई पोस्ट गरेर कपी गरिहाल्नु। अब हामी यसलाई मेटिरहेको छौँ। हुन्छ, हामी रोकिदिइरहेको छ। ओके, अब हामी योभन्दा अघि हामी यो कुरा बुझ्यौँ कि साइनको टर्मलाई एकचोटि प्लस गर्यो र एकचोटि माइनस गर्यो। एडिङ र सबट्र्याक्टिङ गरेपछि हामी फर्मुला निकाल्यो। सिमिलरली कसको पनि यो इक्वेसन थर्ड मानिहाल्छु र यो इक्वेसनलाई फोर्थ मान्छु र एकपल्ट यसलाई एडिङ गर्ने र एकपल्ट हाम्रो सबट्र्याक्सन गर्ने, अनि त्यसपछि के रिजल्ट दिन्छ त्यो कुरा हामी हेर्छौँ है। अनि विचार गर्छौँ कि वास्तवमा यो कसरी बन्छ। हामी एडिङ गर्छौँ। एडिङ इक्वेसन थर्ड एन्ड फोर्थ, त यहाँ cos a + b इक्वल टु के छ? cos a * cos b माइनस sin a * sin b। अर्को छ cos a - b इक्वल टु cos a * cos b प्लस sin a * sin b है। यो फेरि नभनेको फर्मुला कहाँबाट आउँछ? यो 9th क्लास हामी स्टडी गरेको हुन्छ कम्पाउन्ड एंगल। ओके, त यहाँबाट यो प्लस माइनस त भइहाल्यो कट, माइनस प्लस sin a cos sin b sin a sin कट बच्यो। त्यो त प्लस गयो हामी त cos a + b प्लस cos a - b इक्वल टु cos a cos b cos a cos b 2 cos a cos b। बस कति सो इजी। हामीले सिमिलरली त्यहाँ साइन र कस थियो त sin a + b प्लस sin a + b थियो। सिमिलरली जब cos a cos हुन्छ त साइनको हामी टर्म बिर्सिहाल्ने, किनभने यो साइड साइन आउनै सक्दैन। यदि दुईटै cos a cos हो या दुईटै sin a sin पनि हुन्छ त त्यो साइन आउनै सक्दैन। त जब cos a cos आयो यसको मतलब फर्मुला के भयो? 2 cos a * cos b इक्वल टु जो फर्मुला हो त्यो cos a + b प्लस cos a + b प्लस cos a - b। क्लियर छ? किनभने यो पनि cos यो पनि cos यहाँ पनि cos a cos। त यो त हामी एडिङ गर्यो त यस्तो रिजल्ट दियो। यसलाई सबट्र्याक्टिङ गर्छु त कस्तो रिजल्ट दिन्छ त? सबट्र्याक्टिङ इक्वेसन थर्ड एन्ड फोर्थ, त cos a + b इक्वल टु फर्मुला छ cos a * cos b माइनस sin a * sin b र cos a - b को फर्मुला के छ? cos a * cos b प्लस sin a * sin b। अब हामीले माइनस गरेको जहाँ प्लस छ त्यहाँ माइनस। अब हेरो यो cos a cos b माइनस cos a क्यान्सल भइहाल्यो। अब यहाँ हुन्छ cos a + b माइनस cos a - b। क्लियर छ? ओके, इक्वल टु माइनस माइनस त भइहाल्छ -2 sin a * sin b। अब समस्या के भयो बाबुहरू? त्यसरी यहाँ आइहाल्यो माइनस, त मलाई यो साइड पनि ल्याउनु छ माइनस, तब नि यो माइनस यो माइनसमा क्यान्सल गर्छु। मलाई एक्ज्याक्टली 2 sin a sin b चाहिन्थ्यो, त म यहाँ माइनस लेखिहाल्छु। त माइनस कमन लियो भने के भइहाल्छ? यो माइनस यहाँ लेखिहाल्यो भने त यो भइहाल्छ प्लस cos a - b। यो त प्लस यहाँ माइनस भइहाल्छ cos a + b इक्वल्स टु -2 sin a * sin b माइनस माइनस सँग क्यान्सल भयो
रिमेनिङ के बच्यो 2 sin A इन्टु sin B इक्वल टु cos A माइनस B अगाडि गरिदिने माइनस cos A प्लस B पछाडि जान्छ। सिमिलर यदि कसै कस हुन्थ्यो तापनि त्यो साइडमा कसैको फर्मुला एप्लाई गर्छौ, साइन साइड पनि हुन्छ र त्यो साइडमा कसै कस जान्छ। साइन कस मात्रै हुन्छ त्यो साइड हामी साइनको टर्म लेख्छौँ फर्मुलामा, बट कस कस साइन साइन लाइक रेसियोसँग मल्टिप्लिकेसन छ भने त्यो साइडमा कसै। सवाल के छ कि कुन बेला cos A माइनस B अगाडि र cos A प्लस B पछाडि जब साइन साइन हुन्छ तब यदि cos कसै रहन्छ भने cos A प्लस B प्लस cos A माइनस B। यसको क्वेसन हामी हेर्यो भने कस्तो दिन्छ, मानौ इक्जाम्पल लागि cos 50 डिग्री प्लस इन्टु cos 20 डिग्री। अब हेर्नु त हामीलाई त फर्मुलामा 2 छ, यहाँ 2 छैन। 2 रहन्थ्यो भने डाइरेक्ट फर्मुला हामी एप्लाई गरिदिनु पर्छ, यहाँ 2 छैन त म यहाँ 1/2 लिँदा पनि यहाँ 2 थप्न सकिन्छ के थप्यो। अब यो 1/2 1/2 अब यो भ्यालु यति फर्मुलामा 2 cos A इन्टु cos B फर्मुला के हुन्छ cos A प्लस cos A भनेको 50 डिग्री प्लस B भनेको 20 डिग्री प्लस cos A माइनस B A भनेको 50 डिग्री माइनस B भनेको 20 डिग्री। त कति बच्यो 1/2 cos 70 डिग्री cos 30 डिग्री। अब यसको भ्यालु हामीलाई थाहा छ 1/2 cos 70 डिग्री प्लस √3/2। अब यसलाई गुणा गरिदिने सोल्भ गरिदिने मतलब फर्मुला एप्लाई गर्ने तरिका यो। यदि दुवै साइनै साइन छ त्यो फर्मुला हो। एउटा कुरा याद होस्, यदि हामी यो तैले एडिङ गरियो सबट्र्याक्टिङ गरियो त cos को टर्ममा हाम्रो रिजल्ट दियो यो र एउटा रिजल्ट हो यो। आई होप दैट इट क्लियर होला। र एउटा अरु कुरा जो कि cos यदि माइनस थीटा भयो भने जहिले पनि के हुन्छ cos थीटा हुन्छ, किनभने यो 360 माइनस थीटा भनेको 4 क्वाड्रेन्टमा पर्छ हैन। र 4 क्वाड्रेन्टमा भनेको चाहिँ cos र चाहिँ पोजिटिभ हुन्छ कास्ट हुन्छ। जो यो भिडियो च्यानलमा हालिदिएछु, तपाईहरु यदि हेर्न चाहनुहुन्छ भने त्यहाँ लेखेको होला थम्बनेलमा बेसिस कन्सेप्ट अफ कास्ट रुल, त्यो गएर एकचोटि हेरिदिनु होला। र यहाँ यदि cos यदि माइनस थीटा रहन्छ भने त्यो cos थीटा हुन्छ। जस्तैमा सिमिलरली cos माइनस 10 डिग्री छ त्यहाँ हामी यो cos 10 डिग्री लिन्छ, किन प्लस भ्यालु किन cos माइनस थीटा cos थीटा हुन्छ। यो एडिङ केस र सबट्र्याक्टिङ केसको फर्मुला हामी हेर्यौं। अब यो त फर्मुला थियो इन्टु को फर्ममा, हुन सक्छ क्वेशन प्लस को फर्ममा दियो अनि के गर्छ। हाम्रो बुकमा हामी हेरेको कुरा रियाक्सन खराको बुकमा हामी यहाँ स्टडी गरिरहेको छौं, त्यहाँ होले हैन त्यहाँ दिएको छ कि cos C प्लस cos D cos C माइनस cos D। यदि यो त मल्टिप्लाई को फर्म थियो त हामी यसको फर्मुला यो तरिकाले हामी एप्लाई गर्यौं, क्लियर छ। बट यही प्लस र माइनस को फर्म हुन्छ अनि फर्मुला कसरी लगाउने हामी र त्यसलाई कसरी हिसाब सोल्भ गर्ने त्यो फर्मुला अहिले म प्रुभ गर्न गइरहेको छु के। हेरौ कसरी हुन्छ त यो तपाईहरु कपी गरिदिनु होला न। ओके, अब हामी त्यो यो हामीले जो फर्मुला प्रुभ गर्यौं त्यो हाम्रो मल्टिप्लिकेसन टर्मको हामी त्यो फर्मुला कसरी भएको थियो त्यो कुरा हामी अहिले प्रुभ गर्यौं। बट अब हामी एड र सबट्र्याक्ट टर्ममा जो हामी फर्मुला हुन्छ त्यो फर्मुला कसरी हामी डिराइभ गर्न सक्छौं र त्यसलाई हामी फर्मुला अकर्डिङ कसरी युज गर्ने क्वेशनमा त्यो कुरा अब हामी सिक्न गइरहेको छ। प्लस माइनसको टर्म हुन्छ, जस्तैमा क्वेशनमा दिएको हुन्छ sin C या प्लस sin D को फर्मुला त यो कसरी बनाउने। जस्तैमा अहिले हामी इन्टु को फर्म थियो हामी बनायो त समझना sin 50 डिग्री प्लस sin 80 डिग्री हुन्छ। त्यसलाई हामी कसरी बनाउँछ त यो त प्लस को फर्ममा छ, मतलब अहिले हामी भर्खर सिक्यो त्यो मल्टिप्लाई फर्म मात्रै थियो, बट यो प्लस या माइनस को फर्ममा हुन्छ। त्यसलाई कसरी फर्मुला बनाउने त्यो फर्मुला कसरी एप्लाई गर्ने क्वेशनमा त्यो कुरा अब हामी सिक्न गइरहेको छौं। त्यो भएर हामी त्यो क्वेशन हेरौँ कि त्यो कसरी हामी प्रुभ भएको छ र कहाँबाट आएको त्यो कुरा। सबभन्दा पहिला हामी यो कुरा बुझ्नुपर्छ, लेट गर्नुपर्छ है, लेट गरौँ। हालाकि लेट म्याथले लेट जे पनि गर्न सक्छ। अब CD छ क्वेशनमा त्यही भएर हामी CD एप्लाई गर्छौं। हुन सक्छ तिमीलाई त्यहाँ XY हुन्थ्यो भने त्यहाँ XY पनि हामी एप्लाई गर्न सक्थ्यौं। चप्पल जुत्ता पनि हुन्थ्यो त्यहाँ चप्पल जुत्ता पनि हामी चप्पल प्लस साइन जुत्ता केही फरक पर्दैन, किनभने म्याथ जे पनि लेट गर्न सक्छौं। त्यही भएर हामी लेट गरिरहेको छौँ A प्लस B इक्वल्स टु C मान्नु। हालाकि म यहाँ X पनि मान्न सक्छु जे पनि, र A माइनस B बराबर म D मान्यो। किन माने किन यहाँ AB को कुरा भइरहेको त्यही भएर हामी AB सँग नै मान्यो, ठीक छ। अब बाबुहरु यसलाई म इक्वेसन फर्स्ट मान्छु, यसलाई इक्वेसन म सेकेन्ड मान्छु। त जस्तै अगाडिबाट हामी गर्दै आइरहेको छौँ कि पहिला एड तब
सबट्र्याक्ट सिमिलरली पहिला एड गर्छु इक्वेसनलाई एडिङ गर्दाखेरि रिजल्ट के पाउँछु म पहिला त्यो हेर्छु एडिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड एकदम भिभिआई छ एडिङ यहाँ चाहिँ ए प्लस बी बराबर सी छ र ए माइनस बी बराबर डी छ कुनै समस्या आयो त यो बी क्यान्सल भयो ए 2a इक्वल टू सी प्लस डी किन हामी एडिङ गरेको छौँ हामी ए बराबर निकाल्छौँ सी प्लस डी बाई 2 यो इक्वेसन थर्ड हेरो बाबुहरू जहाँ जहाँ अब ए आउँछ त्यहाँ त्यहाँ हामी सी प्लस डी बाई 2 लेख्छौँ कुरा समझमा आइरहेको जहाँ जहाँ अब क्वेसनमा फर्मुलामा ए आउँदै गर्छ त्यहाँ त्यहाँ म के गर्दै बाबुहरू 2 सी प्लस डी बाई 2 त यसलाई त पहिला म के गर्छु एडिङ गर्छु अब सबट्र्याक्टिङ गर्दा के रिजल्ट आउँछ त सबट्र्याक्टिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड यहीलाई सबट्र्याक्टिङ गर्दा ए प्लस बी इक्वल टू सी ए माइनस बी इक्वल टू डी सबट्र्याक्टिङ भनेको जहाँ प्लस त्यहाँ माइनस त्यहाँ प्लस तो यो ए क्यान्सल भइहाल्यो अब प्लस प्लस त 2b इक्वल टू सी माइनस डी यो डी छ तो b बराबर के आयो सी माइनस डी बाई 2 यो इक्वेसन 4 हेरो सिमिलरली जहाँ यदि ए आउँछ त्यहाँ सी प्लस डी बाई 2 लेख्छौ सिमिलरली जहाँ b आउँछ त्यहाँ सी माइनस डी बाई 2 लेख्छौ किन छ अब यो b को पनि भ्यालु आयो र a को पनि भ्यालु आयो अब हामीलाई यसको प्लस या माइनस वाला फर्मुला बनाउँछौँ हामी सबभन्दा पहिले म यो लिएर बनाउँछु यो लिएर यो त्यो चारवटा यहाँ फर्मुला बन्यो यहाँ पनि चारैवटा फर्मुला बन्छ ओके स्टार्ट गर्दाखेरि चाहिँ म 1 नम्बरमा चाहिँ 2 sin इन्टु cos b पहिला म यो लेखिहाल्छु sin a प्लस b प्लस sin a माइनस b इक्वल टू के छ फर्मुला 2 sin a इन्टु cos b यो कुरा क्लियर देखिरहेको छ पुरै क्लियर देखिरहेको छ हामीबाट यहाँ a प्लस b र a माइनस b अब हेर है जहाँ जहाँ म भनेको थियो a हुन्छ त्यहाँ त्यहाँ c प्लस d बाइ 2 जहाँ जहाँ b हुन्थ्यो त्यहाँ त्यहाँ c माइनस d बाइ 2 ठीक छ यहाँ डाइरेक्ट a प्लस b छ डाइरेक्ट a प्लस b बराबर के छ c त sin c a माइनस b डाइरेक्ट छ डाइरेक्ट a माइनस b d त sin d इक्वल्स टु 2 को 2 sin को sin a भनेको c प्लस d बाई 2 बस c प्लस d बाई 2 इन्टु cos को cos है b c माइनस d बाई 2 बस c माइनस d बाई 2 अहिले यदि क्वेसनमा साइन र साइन नै रहन्छ साइन सी प्लस साइन डी भर्खर भनेको थियो कि क्वेसन यदि रहन्छ सपोज मानौ कि साइन 50 या प्लस साइन 20 कसरी बनाउँदै यो भइहाल्छ साइन सी यो भइहाल्छ साइन डी त साइन सी प्लस साइन डी फर्मुला 2 साइन सी भनेको 50 या प्लस डी भनेको 20 बाइ 2 इन्टु साइन त्यसपछि कस है कस 50 या माइनस 20 बाई 2 किन 2 को 2 ने साइन सी प्लस डी तो सी 50 या डी 20 बाई 2 सी माइनस डी तो सी माइनस डी यहाँ सोल्व गर्दाखेरि 2 साइन 70 बाई 2 cos 30 बाई 2 तो 2 साइन भइहाल्यो 35 डिग्री इन्टु cos भइहाल्छ हाउ मच 50 यही यसको एन्सर प्लसबाट एन्सर मल्टिप्लिकेसनको फर्ममा आउँछ यदि मल्टिप्लिकेसन हुन्छ त यो प्लसको फर्ममा यसलाई तिमी सोल्भ गर्यो भने ठ्याक्क यो भइहाल्छ 2 sin a इन्टु cos b फर्मुला a sin a प्लस b sin a माइनस b ठ्याक्क यो भइहाल्छ रिभर्स भएर राम्रले बुझ्नु त यो c प्लस d को फर्मुला हामी यसरी क्वेसनमा एप्लाई गर्छौँ सिमिलरली यहाँ अर्को के छ नम्बर 2 मा 2 cos a इन्टु sin b इक्वल्स टु sin a प्लस b माइनस sin a माइनस b क्लियर छ अब यहाँ 2 को 2a cos को cos a भनेको कति त c प्लस d बाइ 2 c प्लस d बाइ 2
इन्टु साइन बी भनेको सी माइनस डी बाई 2 बराबर साइन ए प्लस बी भनेको सी माइनस बी भनेको साइन डी। यदि क्वेसनमा साइन सी माइनस साइन डी इसको तो फर्मुला के पर्यो 2 cos अगाडि गएको छ सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2। कुरा क्लियर छ, एकदम क्लियर भइरहेछ। यदि माइनस भइहाल्थ्यो भने यो फर्मुला एप्लाई भइहाल्छ, तर प्लस माइनस हुनु पर्यो क्वेसन, अनि मात्रै हामी सी प्लस डी को फर्मुला एप्लाई गर्छौँ। सिमिलरली अब तिम्रो थर्ड भइहाल्छ, अनि 4 कम्प्लिट गर्नु तर हामी 4 लेख्दै जान्छ है। सेकेन्ड इजी छ भनिहाल्छ तिमीलाई। थर्ड जो छ यो सेकेन्ड थर्ड अलि इजी छ, सेम यस्तै गरेर म यहाँ फोर्थ एप्लाई गरिरहेको छु। यसले क्वेसन कम्प्लिट गर्छ कतै कतै। cos a माइनस b माइनस cos a प्लस b इक्वल टु फर्मुला के छ 2 sin a माइनस b बाई 2 माइनस इन्टु 2 sin a इन्टु sin b। अब cos को cos है a माइनस b भनेको त के छ d हो माइनस cos a प्लस b भनेको c हो बराबर 2 sin को sin है a भनेको c प्लस d बाई इन्टु sin b भनेको c माइनस d बाई 2। समस्या यो छ बाबुहरु कि यहाँ पहिला d छ तब c छ, यहाँ d छ तब c छ। मलाई c माइनस d बनाउँछु। म यसलाई के गर्छु c अगाडिमा तब d पछाडि राख्छु। यो सबैमा पहिला c तब d छ, त्यो गरब भइरहेछ। यो अहिले sin c माइनस sin d थियो, त्यो किन c आइदिएर म c भन्दा माइनस यहाँ राखिहाल्छु। त cos c प्लस cos d इक्वल्स टू 2 sin c प्लस d बाई 2 इन्टु sin यहाँ म कमन ल्याउँछु माइनस, त के भइहाल्छ d माइनस c बाई 2 त हुन्छ। म d लाई अगाडि किन यो माथि माथि क्यान्सल गर्छु, त्यही भएर त माइनस कमन लिइहाल्छु। त cos c माइनस cos d बराबर भइहाल्छ। यो माइनस डाइरेक्ट यहाँ आएछ, त माइनस 2 sin c प्लस d बाई 2 इन्टु sin d माइनस c बाई 2 माइनस सँग माइनस क्यान्सल भयो। रिजल्ट के दियो cos c माइनस cos d इक्वल टु 2 sin c प्लस d बाई 2 इन्टु sin d माइनस c बाई 2। आई होप दैट क्लियर होला सबलाई, क्लियर छ। ओके, अब हामी यो टपिक को एक्सप्लेन जो बेसिस कन्सेप्ट थियो त्यो पुरै हामी क्लियर बुझ्यौं। फर्मुला यही यसरी नै प्रुभ भएको थियो, बडा इजी तरिकाले हामी प्रुभ गर्यो। आई होप दैट यो हेरिसकेपछि यो भिडियोमा तपाईहरुलाई फर्मुला लर्न गर्न नेसेसरी छैन, किन यो कुरा फर्मुलै हो र हामी फर्मुला प्रुभ गरेको हो। 0 देखि लिएर हिरोसम्म कुरा हामी एक्सप्लेन गर्यो। अब हामी यो च्याप्टरको केही क्वेशन यो फर्मुला बेसिस क्वेशन लिएर अहिले म प्रुभ गर्दैछु, सोल्भ गर्दैछु है। कसरी बन्छ त्यो कुरा अब हेर्दै गर्नु त। अब हामी के गर्छौं त यो क्वेशनलाई यहाँ माथि एक्सप्रेस सम और डिफरेन्स भनेको यसको जो रिजल्ट आउँछ, यसको एन्सर त्यो या त प्लसैमा आउँछ या त माइनसैमा आउँछ। र यहाँ भन्छ फाइन्ड द भ्यालु अफ, जो केसको भ्यालु आउँछ, जो केसको भ्यालु हामी निकाल्छौँ। ठीक छ, अब हामी पहिला स्टार्टिङ गर्छौँ ए नम्बरदेखि। यो क्वेशन 2 sin 85 डिग्री इन्टु cos 45 डिग्री। अब हेर्नु त 2 sin a इन्टु cos b। 2 sin a को ठाउँमा 85 हो, 2 sin a b। यो फेरि नगर्नु फर्मुला है, यो भ्यालु दिइहाल्नु, त्यो गराउनु भ्यालु मात्रै नलियो। ठीक है, अब यो के भ्यालु 2 sin a इन्टु cos b। फर्मुला के थियो sin र cos को sin बन्छ sin a भनेको 85 डिग्री प्लस b भनेको 45 डिग्री। अब प्लस किनभने sin अगाडिमा छ प्लस cos a माइनस b, cos a माइनस b। क्लियर छ नि? क्लियर। cos sin a भनेको 85 डिग्री माइनस b भनेको 45 डिग्री। क्लियर? ओके, अब हामीले सम गर्छौं त sin 85 प्लस 45 हाउ मच 0 सर cos दिने हो क्या 130 डिग्री प्लस sin यो 45 छ त 45 भनेको यो आयो
40 डिग्री क्लियर छ यहाँ 85 बारे 45 घट्यो भने कति डिग्री दिन्छ 40 अब यसको भ्यालु हामीले थाहा छैन थाहा छ यसको भ्यालु हामीले थाहा छैन यसको यही एन्सर के कन्फ्युजन आयो यसलाई हामीले सम आयो क्या सम प्लस यसको माइनस पनि आउन सक्थ्यो माइनस ठिठा भइहाल्यो भने माइनस ल्याइदिन्छु यो भन्यो अब यस्तै यो भ्यालु साइन 3 थीटा इन्टु साइन 7 थीटा सबभन्दा पहिले त इन्टुको फर्ममा छ त्यहाँ 2 छ मिसिङ के छ 2 त म यहाँ 1/2 इन्टु 2 यहाँ लेख्छु अब 1/2 1/2 यो 2 साइन ए इन्टु साइन बी त 2 साइन ए इन्टु साइन बी को फर्मुला के हुन्छ साइन ए प्लस बी त 3 थीटा प्लस 7 थीटा सिमिलरली 2 साइन यसो रे साइन साइन त फर्मुला साइन साइन हुन्छ भने 2 cos a minus b a minus b a भनेको 3 थीटा माइनस b भनेको 7 थीटा माइनस cos a plus b cos a भनेको 3 थीटा प्लस b भनेको 7 थीटा क्लियर छ क्वेशन किनभने साइन साइन छ त साइन फर्मुला त cos को टर्ममा आइहाल्छ त cos a minus b minus cos a plus b के हुन्छ 1/2 1/2 a यो भ्यालु cos माइनस 4 थीटा किनभने कमबाट बढी गइरहेछ माइनस cos भ्यालु 10 थीटा अब हामीले थाहा छ कि cos माइनस थीटा बराबर cos थीटा हुन्छ त 1/2 cos थीटा भनेको 4 थीटा माइनस cos 10 थीटा रिक्वायर्ड योर एन्सर यो माइनसमा आयो यो प्लसमा आयो त्यही भएर एक्सप्रेस सम और डिफरेन्स भनेको अर्थ हो यसको रिजल्ट तपाईहरु निकाल्नु कि प्लस या माइनसमा आउँछ अब हेर्नु यसको भ्यालु हामी कसरी निकाल्छौँ त अब यसको भ्यालु निकाल्न लागि यो त क्वेशन नम्बर 1 मा सोलुसन गरेपछि 2 sin 75 डिग्री इन्टु sin 45 डिग्री क्लियर छ अब हेर्नु त 2 sin a इन्टु sin b फेरि फर्मुला भ्यालु cos c minus d minus cos a plus b यो a हो यो b हो त यसले sin a इन्टु sin b को भनेको यो टर्म रहन्छ हामी फर्मुला के पढेछौ cos 2 cos हैन 2 को 2 यहाँ भ्यालु cos a minus b a minus b भनेको a भनेको 75 डिग्री minus b भनेको 45 डिग्री minus cos a plus 75 डिग्री plus 45 डिग्री अब cos को cos से 75 और 35 घरे भनेको 30 रहन्छ 30 डिग्री minus cos 75 plus 45 how much 110 120 डिग्री अब यसको पनि भ्यालु हुन्छ बाबाहरु यसको पनि भ्यालु हुन्छ अब यसको भ्यालु कति हुन्छ त्यो थाहा हुनु पर्छ यसको भ्यालु कति हुन्छ त्यो थाहा हुनु पर्यो अब cos 30 को भ्यालु भइहाल्यो तिमीलाई √3/2 त √3/2 माइनस cos 120 को भ्यालु कति हुन्छ त अब तिमीलाई कन्फ्युजन छ भने cos 90 प्लस 30 दिनु हुन्छ 120 काट्छु के प्याकेर पनि थाहा छैन फर्मुला झले त्यसलाई त cos 90 बाट त माइनस cos 30 डिग्री भ्यालु माइनस √3/2 हैन अब यहाँ चाहिँ माइनस √3/2 भ्यालु अब √3/2 माइनस माइनस प्लस √3/2 यहाँ 2 एलसीएम निकाल्ने त 2√3 भ्यालु क्यान्सल √3 आन्सर त्यही भन्छ भने त फाइन्ड द भ्यालु यसको भ्यालुमा आउनु पर्यो रिजल्ट कहिले पनि रेशियोमा आउनु पर्दैन त यहाँ फाइन्ड द भ्यालु भनेको छ अब लजिकली कुछ अब आयो यो tan र cot हामी फर्मुला त यो टपिकको पढ्यो त्यो पार्ट के पढ्यो चाहे त्यो कसै हुनु पर्यो या साइनै थियो दुई एउटा रेशियोको मात्रै फर्मुला पनि पढ्यो र हामी हिसाब पनि त्यसकै मात्रै सिक्यौं बट अब यो हामी सोल्भ गरिरहेको त्यो tan र cot त्यसको फर्मुला हामी टपिकमा पढेको छैनौँ यसलाई हामी कसरी सोल्भ गर्नु त यसलाई म अहिले मेटिरहेको छु आई होप द्याट सबैलाई क्लियर भएको होला र जसलाई कन्फ्युजन छ त्यो भिडियोलाई पज गरेर अहिले कपी गर्न सक्नुहुन्छ है अब हामी जान्छौँ tan र cot मा अब यहाँ tan 15 डिग्री प्लस cot 15 डिग्री छ इट मिन्स हामी यो कुरा क्लियर देखिरहेको छौँ कि यो tan र cot को फर्मुला हामी टपिकमा पढेको छ स्टडी गरेको छ हामी यसलाई हामी कसरी गर्छौँ त म भनेको थियो फर्स्ट सेकेन्ड टपिकमा ट्रिग्नोमेट्री रेशियोको कि यदि
ट्यान र कट क्वेसनमा हुन्छ त्यसलाई हामी साइन बाई कस्टमा चेन्ज गरेर पछि त्यो हिसाबले सोल्भ गर्यो भने हामीलाई त्यो भन्दा इजी हुन्छ, बेस्ट हुन्छ। त हामी यसलाई चेन्ज गर्छौँ। त यो साइन ट्यान त साइन 15 डिग्री बाई cos 50 डिग्री cos 15 डिग्री प्लस कट छ भने cos 15 डिग्री बाई साइन 15 डिग्री। अब यसलाई म एलसीएम त लिन सक्छु, कोही मलाई रोक्छ आएन रोक्छ। यो एलसीएम दुईटै आयो, cos 15 डिग्री पनि आयो, साइन लेख अगाडि साइन 15 डिग्री इन्टु cos 15 डिग्री, क्लियर छ? अब यो आएपछि यो यहाँ जान्छ र यो यहाँ जान्छ, त भइहाल्यो साइन 15 डिग्री इन्टु साइन 15 डिग्री, यहाँ साइन आयो, क्लियर छ? प्लस cos 15 डिग्री इन्टु cos 15 डिग्री। त्यो साइन त भइहाल्यो कति, साइन स्क्वायर 15 डिग्री प्लस cos एंगल सेम छ, cos स्क्वायर 15 डिग्री बाई 2 साइन 15 डिग्री इन्टु cos 15 डिग्री। अब हेर्नु साइन स्क्वायर ए cos स्क्वायर ए 1 त हुन्छ, किन 15 त ए नै हो नि त भाइ। त हामी यहाँ लेख्न सक्छौँ साइन स्क्वायर 15 भनेको cos स्क्वायर 15 एंगल सेम छ, त साइन स्क्वायर प्लस cos स्क्वायर 1 हुन्छ, त 1 बाई साइन 15 डिग्री इन्टु cos 15 डिग्री। सवाल यो छ कि भ्यालु निकाल्न भनेको क्वेसन द रेसियो भएर त्यसलाई काट्नु पर्छ। त मलाई यहाँ के चाहियो, 2 चाहियो, इन्टुको फर्ममा त छ यो, बट यहाँ 2 छैन। त 2 एउटै अवस्थामा जो माथि पनि म 2 गुणाउँछु, तल पनि बोथ साइड गर्यो। अब त म लेख्छु अगाडि गएपछि, यसलाई म लेख्दैछु। त अब के हुन्छ, 2 भन्दा 2 बाई 2 साइन ए इन्टु cos बी। अब 2 साइन इन्टु cos बी फर्मुला त सेम देखिरहेको छु, 2 साइन ए इन्टु cos बी। यसलाई हामी फर्मुलाको एकोर्डिङ गयो भने यसको साइन cosको त फर्मुला हामी पढेको छु, त्यसको एकोर्डिङ पनि हामी फर्मुला एप्लाई गर्छौँ। ल त साइन ए यसलाई बी मान्थ्यो, त फर्मुला के हुन्छ, यो डाइरेक्ट फर्मुला हुँदैन है। 2 साइन ए इन्टु cos बी भन्यो, cos ए भनेको साइन 2a को फर्मुला हो, यो साइन 2a फर्मुला हो नि, 2 साइन ए इन्टु cos ए मल्टिपल एंगलको जो फर्मुला हो, त साइन 2a को फर्मुला होइन, डाइरेक्ट म साइन 2 a को ठाउँमा 15 भन्न सकिन्छ कि, त 2 बाई साइन भइहाल्यो 30 डिग्री। त साइन 30 डिग्री भ्यालु सबलाई थाहा होला, 1 बाई 2। तिमीहरू के गर्छौ लाइफमा, के गर्न सक्छौ, यो सिम्पल भ्यालु तिमीलाई थाहा छैन, तिमीहरू यस्तो अवस्था ल्यायो भने त तिमीहरू के पढ्छु गर तिमीलाई 2 को 2 बाई साइन 30 को 1 बाई 2 माथि लाग्ने, 2 इन्टु 2 बाई 1 बज्यो बराबर 4 एन्सर। जिन्दगी तिमीहरूकै बितिहाल्छ नि, केही गर्न सक्दैन तिमीहरू, होइन त्यो कुरा सही हो। अब हामीले यो टपिकमा हामी यस्तै सिम्पल क्वेसन जो के फर्मुला डिराइभ भयो त्यसको बारेमा हामी बुझ्यौँ। हामी यो च्याप्टरमा अहिले भर्खर स्टार्ट गरेको छौँ, अहिले स्टार्टिङै टर्निङमा छ हामी। आई होप द्याट यो भिडियो अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ त्यतिसम्म त मलाई क्लियर छ कि अहिले तपाईँहरू यहाँसम्म फुल्ली क्लियर होला, फर्मुला कसरी आएको छ, फर्मुला कसरी हामी डिराइभ गरियो र फर्मुला कसरी एप्लाई गरेर कस्तो खाले क्वेसनमा एप्लाई गर्ने त्यो कुरा हामी सिक्यौँ। अब हामी एसईई मोडल क्वेसन जो कि 4 मार्क 5 मार्कमा सोध्छ यो होइन, रिलेटेड दिस च्याप्टर, त्यसको लागि अहिले लाइक कमेन्ट सब्सक्राइब गरेर जानु होला। र अब नेक्स्ट भिडियोमा यही टपिकको यही च्याप्टरको क्वेसन नम्बर 16 को सोध छ एसईमा, त्यस्तो खाले मोडल क्वेसन लिएर आउँछु। आजको लागि भिडियोमा यति नै, थ्याङ्क यू।